भएन सम्बन्ध त्यही भन्नु भएको थियो त्यो त आमासँग सोध्न पर्यो नि त आमाले टर्चर दिएर गयो हो त्यो कुरा मैले भनि सकेको छु अहिले कुरा मिलेमिले नको अलग भए कुरा हैन त्यहाँभन्दा पहिला पनि उनले बिहार राखेको रहेछ प्रमाण छ त तपाईसँग छैन नि त्यो प्रमाण त छैन अनि प्रमाण त चाहियो 4 दिन थियो ह टर्चर दिन थियो दिन रात मलाई टर्चर विदेशमा थियो तपाईले कहाँ टर्चर दिन थियो म तलाई मार्छु काट्छु मैले प्लान बनाछु तलाई मार्छु काट्छु तपाईले जिन्दै हुनुहुन्छ त काम गर्नु भएको तपाईले कसले मारे अनि त्यही कारण मारेपछि भन्नियो पिट्नासी भन्नियो उतन्दा रङ्गे हातमा दिनियो यसले मलाई पिट्न आयो गाउँको मान्छे जोड्यो त्यो बेला दुलाले त रिसिभ न लोन छ झगडा त हुन्छ नि कस्तो दिन कसरी 9 महिना राख्नु भयो होला नि भोग्रिने गाह्रो भयो होला उसले गाह्रो भयो आज त्यो बच्चाले छोडिँदा तपाईँलाई गाह्रो भयो कि उनीहरूले गाह्रो भयो गाह्रो चाहिँ बच्चालाई भयो नि आफ्नो आमा बाबा कसरी रोइहाल्यो हामीले सिकाउनु पर्ने बच्चा होइन तिनीहरूको अवस्था कस्तो छ तपाईँलाई यसो हेर्नु सोध्नु त जिन्दगीमा भगवान्ले दियो नि त दुईवटा बच्चा त राम्रो तपाईँ त सबै कुरो ठिक छ अङ्ग आज यो अवस्थामा बच्चालाई कति मन दुख्यो होला यो घरको अन्याय भएको छ यो नानीमाथि अन्याय हुनसक्छ यो होइन कि उसमाथि अन्याय भएको होइन भन्नु मिल्दैन उमाथि अन्याय हुनसक्छ हामीले देखेको छैनौँ हामी एकछिन आएर यो मिठो भएर तितो भएर उहाँलाई हामीले गाली गर्ने अन्यथा सोध्ने हाम्रो गलत होइन त्यो गलत हो होइन उहाँमाथि खानापिन लाउन बस्न अथवा दुलाको कुनै सम्बन्ध नहुनु दुलाको टर्चर बढी हुनसक्छ हो त्यो अन्यायहरू तपाईँले भोलि समाजमा फिल्डमा आएर भनिदिनु भयो भने तपाईँले न्याय मक्कै जस्तो पाउनुहुन्छ तर अहिले यो कुनै पनि अर्थ त्यो बेलामा आमा आएर के पहिल्यैको गाउँमा भएन आएर छोराछोरी हेर्नु मिल्थ्यो त तपाईँले बुढाबुढीको सम्बन्ध जस्तो भयो नि बच्चा छोड्न सक्छ ए बहिनी सोध्नु कस्तो कसरी यो बच्चा कत्रो छ यस्तो हो कि हामीले कुनै यहाँ झगडा गर्न ठीक छ तपाईँ बाटो मारे भने हामीलाई हैन हामीलाई उहाँले झुकाउनु भयो हामीलाई धेरै कुरा ढाट्नु भयो त्यही पनि हामीले खान नपाएको देखेर सहयोग सुन्नु भयो बहिनी दुला आछि तपाईँ निर्णय हुन्छ यो म जान्छु तपाईँको कहाँ लड्नु पर्छ तपाईँमाथि अन्याय भयो यो घर के चिराउनु पर्छ म ग्यारेन्टी दिइराखेको छु मेरो म एउटा चाहिँ मुस्लिमको हिसाबले आमा नाममा आसी छोराको नाममा आउँछ अनि छोरा र तपाईँ भसि बोल्न तपाईँले पाउने नपाउने कति भाग लाउने तिनजना त यहीँ भयो एउटा जुनै चारजना उसमा पाँचजना छ तपाईँ यहाँ छजना कसरी भाग लाउने त्यसरी त तपाईँले पाउनुहुन्छ तर तपाईँमाथि अन्याय भएको चिज बुझेर त तपाईँबाट खानापिना नदिएको हो कि दुलाले खानापिना नदिएर विदेश हुँदाखेरि एक शब्द नपठाएको हो कि या त उहाँको मनमानी भएर बालबच्चा छोडेर अरू कसँग उहाँ रहरले जानु हो त्यो अन्यायहरू तपाईँले भोलि समाजमा फिल्डमा आएर भनिदिनु भयो भने तपाईँले न्याय मक्कै जस्तो पाउनुहुन्छ तर अहिले यो कुनै पनि अर्थै छैन यो तपाईँको बदनाम हो अरू मान्छेले यस्तो बच्चा हेर्दै दुधको भयो यिनीहरूलाई अलिकति याद अन्त कस्तो दिनु कसरी 9 महिना राख्नु भयो होला नि भोक्रिने गाह्रो भयो होला उसले गाह्रो भयो आज त्यो बच्चाले छोडिँदा तपाईँलाई गाह्रो भयो कि उनीहरूलाई गाह्रो भयो गाह्रो त्यो बच्चालाई भयो नि आफ्नो आमा बाबा कसरी रोइहाल्यो हामीले सिकाउनु पर्ने बच्चा होइन तिनीहरूको अवस्था कस्तो छ तपाईँलाई यसो हेर्नु सोध्नु त जिन्दगीमा भगवान्ले दियो नि त दुईवटा बच्चा त राम्रो तपाईँ त सबै कुरो ठिक छ अङ्ग आज यो अवस्थामा बच्चालाई कति मन दुख्यो होला आफ्नो आमा जस्तो अरू हुन्छ बुढीमाले दिसा पिसाबाट कसरी हुर्कायो यो एउटा बाजेको बुहारी घरमा थिएन छोरा थिएन त्यो अवस्थामा कसरी हुर्कायो त्यो बेलामा आमा आएर के पहिल्यैको गाउँमा भएन आएर छोराछोरी हेर्नु मिल्थ्यो त तपाईँले ए बहिनी सोध्नु कस्तो कसरी यो बच्चा कत्रो थियो यो बच्चा यो त ठुलो यो कत्रो हामीलाई थाहा छैन त्यो मैले कुनै अन्याय ल्याएँ भने बहिनी मसित कुनै अन्याय छैन तपाईँले न्याय पाउनुहुन्छ अगर गलत हो भने है त्यो त गाउँको मुस्लिमको उठाउनु पऱ्यो तपाईँ माथि भएको अन्याय भयो भने तपाईँले 100% पाउनुहुन्छ कि यहाँ घरमा पनि लिएर आएर दुलाइ राखेर रहेछ तपाईँले सिधै भोलि बाबु यहाँ पर्छ तपाईँले आउँछ पाउनुहुन्छ कि तर त्यो घरमा आएको हामीले देखेको थिएन अब अहिले ल्याएको रहेछ अब त त्यहाँभन्दा पहिला पनि उसले बिहार राखेको रहेछ प्रमाण छ त तपाईँसँग छैन नि त्यो प्रमाण त छैन अनि प्रमाण त चाहियो टर्चर दिन थियो दिन रात मलाई टर्चर विदेशमा थियो तपाईँलाई कहाँ टर्चर दिन्थ्यो म तँलाई मार्छु काट्छु मैले प्लान बनाएको छु तँलाई मार्छु काट्छु तपाईँ त जिन्दै हुनुहुन्छ त काम गर्नु भएको तपाईँले कसले मारे मारेपछि भनियो पिट्नासी भनियो भुसल त रङ्गे हातमा दिने यसले मलाई पिट्न आयो गाउँको मान्छे जोड्यो त्यो बेला दुलाले त रिसिभ लोन छ झगडा त हुन्छ कि झगडा जस्तो पनि हुन्छ तर तपाईँ माथि हात पात गरेर आउँदा भङ्गभङ्ग कहीँ के भएको छ र कहीँ केही नराम्रो भएको छ अङ्गभङ्ग ठिक छ तपाईँमाथि अन्याय भएर चाहिँ ठिक छ निकै भयो अन्याय भएर चाहिँ होइन अन्याय भयो भने दुईजना मान्छेलाई त भन्नु पाउनु भयो नि त तपाईँले आएर दुला आउन दिनुहोस् आशिसालाई त मान्छे जोड्ने के कस्तो होला ठिक तपाईँले झुटो भन्नु दुला दुलेको कुरो हो तपाईँले भनिदिनु उहाँलाई अन्याय भएको छैन उहाँले मिडियामा आएर दुईजना भला भद्रा भला दिने राखेर म माथि यो अन्याय भएको मैले यो अन्याय घरमा भएर म छोड्नु बाध्यता भएको भने तपाईँले प्रमाण देखाइदिनुहोस् पर्सिबाट आउँछ पाउनुहुन्छ कि कुरो हो क्या तपाईँ मिडियाले कुरो सही गलत होइन अब अहिले दुला छैन तपाईँ हामी मिडियामा बोलेर यो बुढी मलाई झन् माथि झन् तक्लिफ दिएर हामीले केही फाइदा छ अहिले यस्तो हो कि हामीले कुनै यहाँ झगडा गर्नु तपाईँ बाटो मारेर हामीलाई उहाँले झुकाउनु भयो हामीलाई धेरै कुरा ढाट्नु भयो त्यही पनि हामीले खान नपाएको देखेर सहयोग त गरौँ ठिक छ तर धेरै कुरा ढाट्दै गएको थाहा पाएपछि अनि त्यहाँ कमेन्ट गर्न भिडियो हेर्नु न कसरी के भनेर ढाटेर हामीले रात दियौँ उहाँ निस्किनु भयो के अनि त्यहाँपछि के हो भनेर बुझ्न यहाँ आयौँ यहाँ आउँदाखेरि अर्को कुरा आयो अनि यताबाट उता आरोप लाउनु उताबाट उता आरोप लाउने भएर मात्र लिएर आयो हामी कुनै उहाँले हामीलाई लिएर आएन कि हामीले उहाँलाई लिएर आयो दुई पछि कुरा तपाईँले गरिदिनु न दुई पछि तपाईँले बुझ्नुपर्छ गलत के सही के तपाईँले छुटाइदिनुहोस् छुटाएपछि यो घरको अन्याय भएको छ यो नानीमाथि अन्याय हुनसक्छ यो होइन कि उसमाथि अन्याय
अन्याय भएको होइन भन्नु मिल्दैन, म माथि अन्याय हुन सक्छ हामीले देखेछ नि, हामी एकछिन आएर यहाँ मिठो भएर तितो भएर उहाँलाई हामीले गाली गर्ने अन्यथा सोध्ने हाम्रो गलत होइन, त्यो गलत हो होइन। उहाँमाथि खानापिना लाउन बस्न अथवा दुलाको कुनै सम्बन्ध नहुनु, दुलाको टर्चर बढी हुनसक्छ, त्यस्तो भएर जान हुनसक्छ होइन। तर त्यसको लागि कसलाई चाहियो अहिले हामीलाई? दुला चाहियो, सामान्य भएपछि नै कुरो हुन्छ। अब विदेशमा छ उहाँको एकलौटी कुरा सुन्यो उहाँको गल्ती भनेर हामीले भन्नु मिल्छ? अहिले दुलाबाट विदेश आउनुपर्छ, सुन्नुभयो बहिनी? दुला आछ तपाईँ निर्णय हुन्छ, यो म जान्छु तपाईँको कहाँ लाउनु पर्छ, तपाईँमाथि अन्याय भएर यो घरमा के चिराउनु पर्छ, म ग्यारेन्टी दिइरहेछु। मेरो म एउटा चाहिँ मुस्लिमको हिसाबले म तपाईँलाई कहाँ न्याय दिनुपर्छ म दिन्छु, तर तपाईँमाथि भएको अन्याय हामीले थाहा पाउनु पर्छ। कुरो बुझ्नु भयो नि? अब अहिले कुनै चिज दिएर उहाँबाट मिल्दैन, उहाँबाट कुनै अन्याय भन्नु मिल्दैन, तपाईँमाथि कुनै पनि अन्याय भएको छ भने यो गाउँ समाज बसेर तपाईँलाई राजी बनाएर खुसी बनाएर यहाँबाट माला लाएर तपाईँको अन्यायको न्याय बनाएर दिन्छु, म पनि ग्यारेन्टी छु। तर तपाईँ दुईजना हुनु पऱ्यो है सामुने। अब अहिले एकलोटि बुढीमा र बच्चामाथि टर्चर गरिनको केही पनि अवस्था छैन, अहिले तपाईँले पाउनु पनि हुन्न, किन आमाको नामबाट बाउ मरेको हो, बाउको नामबाट आमा नाम आउनुपर्छ सम्पत्ति, आमा नाममा आएपछि छोराको नाम आउँछ, अनि छोरा र तपाईँ भसी बोल्न तपाईँले पाउने नपाउने कति भाग लाउने? तिनजना त यहीँ भयो, एउटा दुई चारजना उसमा पाँचजना छ, तपाईँ छजना कसरी भाग लाउने? त्यसरी त तपाईँले पाउनुहुन्छ, तर तपाईँमाथि अन्याय भएको चिज बुझेर है, त्यही त नि ऋण धन। अब बालबच्चा दुईवटा छ, उसको पनि एउटा श्रीमती छ, उहाँ तपाईँको बिहा भयो भएन हामीलाई थाहा छैन, तर सबै कुरा हिसाब गरेर पाउने भयो, पाउँदैन दिँदैन भने तपाईँले मिल्दैन। तपाईँले नेपालको कानुनमा सम्पत्ति दिनुपर्छ छोरालाई, छोरालाई दिनुपर्छ, उहाँले दिन्न भन्नु नसोध्नुहोस्, छोरालाई उहाँले सम्पत्ति दिनै पर्छ, छोरालाई दिएपछि बोल्न तपाईँले पाउने हो। अब अहिले बाउको नाममा होलाउँदै देखाइनु होला, आमाको नाममा तपाईँ नाममा आएर छोरा नाममा आउनुपर्छ, आशी पाउनु छ। बाबु कहिले आउने हो तपाईँ? छोरा कहिले आउने हो? छोरा आएको तपाईँको भएको भोलि पर्सि तपाईँ आउनुहोस्, म चोकमै छु, तपाईँमाथि बोल्ने भाग मेरो भयो, तपाईँमाथि अन्याय के छ यो गाउँको सबै एकतिर भएर अन्याय पाउनु भएको रहेछ, तपाईँले न्याय पाउनुहुन्छ। तर अहिले कुनै पनि टर्चर गरेर कुनै पनि बालबच्चालाई तपाईँले त्यो दिनै मिल्दैन, मिडिया प्रशासन आएर केही हुनेवाला छैन। जो घरको मूल्य हो, मूल छ सम्बन्ध, तपाईँको दुलासँग सम्बन्ध छ होइन, उहाँसँग तपाईँ के सम्बन्ध छ? उहाँ त एउटा सासु आमा आमाको हिसाबले, तर तपाईँ जसको लागि आउनुभयो दुलाकलाई आउनुभएको, दुला त यहाँ हुनुहुन्न। अब अहिले बुढीमाले तपाईँलाई खाना दिएन भन्दा पनि होला, लाउन दिएन भने हामीले पताउनु पर्ला, तर दुला सामान आउनु पर्यो नि मेरो दुलालाई, दुलाले मैले तँलाई खाना दिएको लाउन दिएको सबै दिएको भन्नु उसले भन्ने हो नि त, उहाँसँग तपाईँको सम्बन्ध हुन्न। कुरा उहाँसँग केही सम्बन्ध छ र अहिले केही सम्बन्ध? अब यस्तो समस्यामा उहाँ फिक्र न्युजवालाले उहाँले आर्मीले अब केही सहयोग गर्नुभयो, त्यो आफ्नो कुरो छ, तपाईँले सहयोग दिनुभएको? कसलाई सहयोग कसलाई दिनुभयो? अनि धेरै दिन भएको थियो, मेरो बिचमा नि एक्सिडेन्ट भयो, अनि त्यहाँबाट ठेलाबाट मम्मी घर सिलिन्डर लिन गएको थिएँ गाडीमा, त्यो सिलिन्डर लिन जाँदाखेरि अनि एक्सिडेन्ट भएको हो कि, ठिक छ तपाईँ? यो भन्दा पहिलाको कुरा कि, त्यो सिलिन्डर उता नि थियो, सिलिन्डर थिएन कि, सिलिन्डर ठिक छ, उहाँले पाउनुहुन्छ, आफ्नो एउटा न्याय माग्ने उहाँले पाउनुहुन्छ, तपाईँ यहाँ प्रशासन पाउनुहुन्छ, चेलीमाथि कुनै अन्याय भएको छ भने न्याय एकजना भयो भने पन्ध्रजना भयो भने प्रशासन ल्याएर तपाईँ तोडफोड गरेर निकाल्न पाइन्छ। तर त्यसको लागि के चाहियो? तपाईँसँग बिहार उहाँ आएको होइन कि, उहाँको दुलासँग हो, दुलासँग उहाँको टर्चर हुनु पर्यो, आमने सामने भेसी बोल्ने कसको गल्ती छ त? तपाईँबाट खानापिना नदिएको हो कि, दुलाले खानापिना नदिएर विदेश हुँदा एक शब्द नपठाएको हो कि, या त उहाँको मनमानी भएर बालबच्चा छोडेर अरूकोसँग उहाँ रहरले जानुभएको हो कि, त हामीले देखेछन् समाजमा देख्ने दुई चारजना मान्छेले देख्नु भएको होला, यहाँ के भएको छ उहाँहरूलाई थाहा छ? यो बच्चा दुइटा हो, अर्को अर्कोपट्टिको ए उहाँपट्टिको यो बच्चाहरू चाहिँ, यो बच्चाहरू उहाँपट्टिको अर्को नानी त अब दुला बाहिर गएपछि, यो ऊ हँसी बालबच्चा भएपछि उसले अर्को बिहार त्यो बाहिर गयो, यहाँको अलिकति समस्या मेरो चाहिँ घरेरी आएछ धेरै जिरो, अब हामी एउटा छिमेकी भएर उहाँको सबै कुरा मलाई थाहा छ होइन, उहाँको विषयमा हामी गलत केही पनि बोल्नु मिल्दैन, म कुन समय अवस्थामा जानुभयो कुन समस्याले जानुभयो त्यो आशी नै थाहा हुन्छ। अब अहिले उहाँले मलाई पिट्नु भयो मार्नु भयो हर चिज भने पनि हामीसँग सबुत छ त, उसकै दुला आउनु पर्यो नि सबुतलाई त, दुलाले भन्नुभयो मैले तँलाई खाना बस्न रुम मेरो हर चिज तँलाई सुविधा दिएँ, तर किन गएछ भने त उसले भन्ने हो कि, तपाईँले भनेर लागु हुँदैन, उनीहरू कसैले हामी गाउँको मान्छे भने लागु हुँदैन होइन बहिनी, हामीले भने केही लागु हुन्छ र? तपाईँ पीडितमा हुनुहुन्छ, तपाईँमाथि पीडा भएको छ भने तपाईँ न्याय पाउनुहुन्छ, तर एउटै शब्द छ कि तपाईँको श्रीमान आउनु पर्यो, आएपछि अब लिने दिने कति लिने कति दिने कुन अवस्थामा म गएथेँ होइन, म बाध्यता भएर गएको हो, म समस्या भएर गएको त तपाईँले प्रमाणको साथ भनिदिनुहोस्, यहाँ सबै समाज दुईजना मान्छे बसेर तपाईँको न्याय पाउनुहुन्छ है, ठिक छ ल, मिडियावालाले त्यही बुझ्नुहोस् है, तपाईँले तपाईँले आइदिनु एउटा उठाइदिनु भयो ठिक छ, केही भएन, यहाँ कुनै अन्याय छ भने न्याय अन्याय तपाईँले बुझेर न्युजमा त्यसरी हालिदिनु होला, न्युजमा हाल्नु होइन, झुटो कुरो कुनै पनि नहोस्, अन्याय पानी हुन्छ, अरू बस्नु भन्दा नि घरकै बस्नु चारजना।